Okay. Namaste, Rukshana. This is Swosti Bastola, Safalta, a second year student of PBM LLB of Kathmandu University School of Law, coordinator of G17 Kathmandu University, and G17 ambassador of goal number 10, that is the reduced inequalities as well. First of all, thank you very much for allowing me to have this pleasure. I'm really glad to state that this is an amazing opportunity for me. And to everyone watching this video, we are here today with Rukshana Kapali, a transgender female human rights activist from Newa community, whose major area for advocacy has always been sexuality, queer rights, Newa heritage, ethno-lingual rights, feminism, body shaming, and online violence, and similar other spectrum. Under Global Goals Week of G17 Global as a national task chosen, we are hereby conducting this interview with Rukshana Kapali. Now, without any further delay, I would like to move forward with the permission of our guest today. Moving forward with the first question of the interview, I have introduced shortly, but can you please introduce yourself along with your involvement in the activism of LGBTQIA plus community with a major concern to the trans community? Hi, thank you so much, Swati, for inviting me here. Right? मेरो नाम चाहिँ तपाईँले भनिहाल्नुभयो मेरो नाम रक्षाना कपाली हो म चाहिँ एलजिबिटी राइट्समा काम गर्छु अहिले चाहिँ म पनि ल स्टुडेन्टै हो म चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको चक्रवर्ती अवधिमा चाहिँ सेकेन्ड इयरमा ल पढिरहेको छु अनि योभन्दा अगाडि चाहिँ मैले टियुमा चाहिँ लिङ्ग्विस्टिक्समा अन्डर ग्रेड गरेको हो अनि अहिले चाहिँ युजुअली एलजिबिटी राइट्ससँग सम्बन्धित काम गर्छु त्यसमा पनि मोस्टली दुई तिनवटा कुराहरूमा चाहिँ मेरो बेसी फोकस छ एउटा फोकस चाहिँ नि रिसोर्सेसहरू जेनेरेट गर्ने नेपालमा चाहिँ एलजिबिटी राइट्स भनेपछि खासै त्यति धेरै रिसोर्सेसहरू पाइँदैन त्यति धेरै अवेरनेस मेटेरियल्सहरू पाइँदैन त्यही भएर चाहिँ रिसोर्सेसहरू बनाउनु पर्छ त्यो पनि लोकल ल्याङ्ग्वेजेसहरूमा बनाउनु पर्छ भनेर चाहिँ हामी वेयर लाइक वर्किङ अन क्रिएटिङ रिसोर्सेसहरू अनि अर्को चाहिँ नि अलिकति पोलिसी लेभलमा पनि चेन्ज गर्नको लागि चाहिँ नि हामी के गर्दैछौँ भन्दा हामी चाहिँ सुप्रिम कोर्टमा मुद्दा हाल्दैछौँ होइन स्पेसली रिट निवेदनहरू हालेर चाहिँ पोलिसी लेभलको चेन्जेसहरू गर्ने चाहिँ प्रयास गर्दैछौँ त्यति हो Okay, thank you very much for your introduction. Now since we're talking about sustainability or sustainability, how do you perceive sustainability in your life, both personally and professionally? Sure, मैले सस्टेनेबिलिटी भनेर कसरी बुझ्छु भन्दाखेरि अब जुन चाहिँ अब हामी मान्छेहरूले चाहिँ एकदम नेचरलाई एउटा हिसाबले प्रयोग गर्छौँ भनौँ न खासमा त नेचरको धेरै एस्पेक्टहरू मान्छेहरूले आफ्नो लाइफको लागि प्रयोग गर्छौँ तर अब एकदमै एउटा मान्छेहरूले कसरी प्रयोग गर्न थाल्यो भने एकदम दोहनकारी तर्फ हिसाबले होइन सकेसम्म धेरै कुराहरू एक्सप्लोइट गर्ने धेरै कुराहरू एक्सट्र्याक्ट गर्ने नेचरबाट त्यो हिसाबले प्रयोग गर्दै गर्दाखेरि चाहिँ नि अब हाम्रो एउटा नेचरमा एउटा प्रकृतिमा चाहिँ जुन खालको एउटा डिस्ट्रक्सनको खालको अवस्था भइरहेको छ त्यसलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब हामीले सकेसम्म कसरी चाहिँ मिनिमल युज गर्ने सकेसम्म कसरी चाहिँ प्रकृतिलाई हानि नहुने गरी चाहिँ हामीले प्रकृतिको उपयोग गर्ने सदुपयोग गर्ने होइन अनि कुनै पनि कुरालाई चाहिँ कसरी चाहिँ अब लामो समयसम्म टिकाउने अलिकति दीर्घकालीन रूपमा प्रयोग गर्न मिल्ने होइन त्यस्तो खालको प्रयासलाई चाहिँ सस्टेनेबिलिटी भनेर म त्यसरी बुझ्छु अब प्राय अब हाम्रो एभ्रिडे लाइफहरुमा पनि अब कसरी सोच्न सकिन्छ धेरै कुरा धेरै एस्पेक्टहरुबाट सोच्न सकिन्छ सस्टेनेबिलिटीलाई हैन अब सानो एक्जाम्पल हामीले अस्ति के भन्छ प्राइड परेड गर्यौं हैन हामीले चाहिँ 2019 मा जुन प्राइडमा हामीले युज गरेको मटेरियल्सहरु छ त्यो अझै पनि हामी युज गरिरहेछौं हैन सो हामीले कुनै पनि नयाँ मटेरियल्स बनाउँछौं भने त्यो चाहिँ अब एक्चुअली बनाएर फाल्ने हिसाबले नभएर चाहिँ त्यो अब पछि-पछिसम्म पनि कसरी प्रयोग गर्न सकिन्छ त भन्ने त्यो हिसाबबाट सोच्छौं हैन त्यो पनि एउटा सानो एस्पेक्ट अफ सस्टेनेबिलिटी हुन सक्छ है सो या म त्यसरी नै बुझ्छु
Okay, thank you very much. अब नेक्स्ट क्वेसन चाहिँ अब हजुरले आफ्नो इक्जाम्पल पनि दिनुभयो कि हामीले चाहिँ यस्तो गरिरहेको छौँ भनेर, तर हाउ डु यु थिङ्क एनी इन्डिभिजुअल क्यान पर्सिभ इट फ्रम अ इन्डिभिजुअल लेभल? सानो सानो स्टेप्सले चाहिँ कसरी फरक पार्छ जस्तो लाग्छ? इन अ ग्रुप नभइकन एउटा इन्डिभिजुअलले आफ्नो डेली लाइफमा गरिरहेको हाउस होल्ड एक्टिभिटिजमा नै हुनसक्छ, इन्डिभिजुअल लेभलबाट चाहिँ कस्तो खालको फरक पार्न सकिन्छ सस्टेनेबिलिटीमा जस्तो लाग्छ? अब इन्डिभिजुअल लेभलमा पनि आई थिङ्क त्यही नै कुरा आउँछ होला। हामी कसरी चाहिँ अब एउटै कुरालाई अलिक दीर्घकालीन प्रयोगमा होइन धेरै मल्टिपर्पज यो कुराको सस्टेनेबिलिटीको कुरा गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ सजिलो पनि छ कि, किन भन्दा सस्टेनेबिलिटी भनेको इट्स नट के भन्छ एकदमै फरक कन्सेप्ट, एकदमै के भन्छ एलियन कन्सेप्ट पनि होइन हाम्रो लागि होइन। नेपाली सोसाइटीले चाहिँ पहिल्यैदेखि चाहिँ सस्टेनेबिलिटीकै पर्सपेक्टिभबाट चाहिँ कुरा पनि हेर्दै आएको छ। हाम्रो इन्डिजिनियस कल्चर्सहरूमा, हाम्रो लोकल कल्चर्सहरूमा पनि सस्टेनेबिलिटीको धेरै एस्पेक्ट्सहरू छन्। अनि अब हामीले अरू केही पनि गर्नु पर्दैन, हामीले आफ्नै पुर्खाहरूबाट सिक्नुपर्छ भनेर भन्छु कि म चाहिँ सस्टेनेबिलिटीको कुरामा होइन। किनभने मेरो विचारमा हामी नै फर्स्ट जेनेरेसन वा सेकेन्ड जेनेरेसन होला नेपालमा अलिकति यो के भन्छ अलिक बेसी हुन्छ नि हामी चाहिँ यस्तो सस्टेनेबिलिटीको पर्सपेक्टिभबाट अलिकति नेचरको पर्सपेक्टिभबाट टाढिएको हामी चाहिँ फर्स्ट र सेकेन्ड जेनेरेसन हुनुपर्छ डिपेन्डिङ अन द कन्टेक्स्ट होइन। नभए नेपाली सोसाइटीको ट्रेडिसनल कल्चर्सहरू चाहिँ एकदम सस्टेनेबिलिटीमै आधारित छ भनेर चाहिँ म मान्छु होइन। जस्तै भनौँ न अब हामीहरू लुगाहरू किनेर ल्याउँछौँ घरमा होइन, हामी सकेसम्म अब प्यारेन्ट्सहरूले किनिदिँदाखेरि नि अलिकति ठुलो किन न अर्को वर्षको लागि पनि तिमी ठुलो अब हुर्किने पर्ने उमेरमा, अब अहिले त सान्दर्भिक नहोला तर हुर्किने पर्ने उमेरमा अलिकति ठुलो किनिदिन्छन्, सो द्याट अब किन्न बित्तिकै 1-2 महिनामा छोटो भएर अनि फाल्न नपरोस् भनेर अलिकति ठुलो किनिदिन्छन् होइन। सो आई थिङ्क द्याट्स अल्सो भेरी मच इम्बिडेड कल्चरली इम्बिडेड एस्पेक्ट अफ सस्टेनेबिलिटी जस्तो लाग्छ कि मलाई चाहिँ। अनि अब त्यस्तै गरी अब भनौँ न अब त्यो लुगाहरू पनि अब बाहिर जान लगाउने लुगा अब अलिकति पुरानो हुन थाल्यो भने घरमा लगाउने लुगा बनाउने होइन। अब घरमा लगाउँदा पनि अब च्यातिन थाल्यो, अलिकति झुत्रो हुन थाल्यो भने चाहिँ नि के भन्छ अब मप जस्तो हुन्छ नि घरमा पुस्ने त्यस्तो खालको बनाउने, द्याट इट्सेल्फ इज एन एक्जाम्पल अफ सस्टेनेबिलिटी होइन। एउटै टी सर्टको कति धेरै लामो आयु, कति धेरै फरक फरक उपयोगहरू हुन्छ। झन् कतिपय लुगाहरू त पहिला अब जस्तै भनौँ न बच्चाहरूको लुगा, बच्चाहरू भर्खर जन्मिया बच्चाहरू त कति उ गर्छन् नि त लाइक ड्रास्टिकली उनीहरू ग्रो भइरहेको हुन्छ नि त होइन। सो अब आज सिलाइदिएको लुगा 2-3 हप्तापछि उनीहरू ठिकै हुँदैन होइन। सो के पनि गर्ने चलन छ भन्दाखेरि हाम्रो कल्चरमा चाहिँ त्यस्तो खालको लुगाहरू अरू नयाँ जन्मेको बच्चाहरूलाई चाहिँ दिइदिने त्यस्तो खालको चलन पनि छ, रियुज पनि भयो। त्यही लुगा कति धेरै स्पेसली झन् पहिलाको जेनेरेसनमा त्यो वर्षै पछि बच्चा जन्मिरहेको हुन्थ्यो नि त होइन। अनि त्यस्तो अवस्थामा पनि त्यो बच्चाले लुगा लगायो, फेरि त्यो अर्को बच्चालाई दियो, अर्को बच्चालाई दियो गरे लास्टसम्म पनि लाइक हुन्छ नि 10औँ वर्षसम्म पनि एउटा लुगा टिकिरहेको पनि अवस्था छ होइन। सो एउटा हिसाबबाट चाहिँ हामीले आफ्नै कल्चरहरूबाट सिकेर आफ्नै ट्रेडिसनहरूबाट सिकेर चाहिँ अहिलेको अवस्थामा कसरी लागू गर्न सकिन्छ। अब अहिलेको अवस्थामा त 12-13 बच्चाहरू जन्माउँदैन पनि कसैले पनि, एन्ड द्याट्स नट इभन लाइक जन्माउ पनि भने होइन होइन। तर त्यो पहिलाको कन्टेक्स्टबाट चाहिँ अहिलेको कन्टेक्स्टमा कसरी कन्टेक्चुलाइज गर्दै हामीले चाहिँ आफ्नै कल्चरहरूबाट सिक्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो विचारमा आई थिङ्क त्यही होला पर्सनल लेभलमा। ओके, थ्याङ्क यू भेरी मच। यो वाला पर्सपेक्टिभ सुन्दाखेरि चाहिँ मलाई पनि एकदमै अचम्म लाग्यो, किनभने यो त सधैँ थाहा भइरहेकै कुरा हो, तर हाम्रो कल्चर हामी चाहिँ हाम्रो डेली हाउस होल्डमा जस्तो खालको कुराहरू चलिरहेको हुन्छ त्यो पनि सस्टेनेबिलिटीसँग यसरी जोडिएको छ है भन्ने कुरा चाहिँ म आफैले पनि अहिलेसम्म रियलाइज नगरेको कुरा रहेछ होइन। मलाई त एकदमै अचम्म अनि त्यसको साथसाथै खुसी पनि लाग्यो यो कुरा सुनेर चाहिँ। सो मुभिङ फरवर्ड टु नेक्स्ट क्वेसन। अब हामी चाहिँ इक्वालिटीसँग रिलेटेड कुरा, जेन्डर इक्वालिटीसँग रिलेटेड कुरातर्फ बढ्नु पर्दाखेरि एज अ सस्टेनेबल डेभलपमेन्ट गोल अब त्यस अन्तर्गत नै हजुरको एक्सपिरियन्सकै सर्कमफेरेन्समा रहेर कुड यु प्लिज सेयर वाट काइन्ड अफ इस्युज डिड यु फेस while during the issuance of entrance card or the registration card from university? I actually wrote a whole long ass article about this.
यो के भन्छ मेरो जुन रेजिस्ट्रेसनको सम्बन्धीको इस्यु छ जुन चाहिँ अब मिडियाहरुमा पनि बेला बेला आइरहेको हुन्छ अस्ति रुटिन अफ नेपाल बन्दले sorry अस्ति रुटिन अफ नेपाल बन्दले पोस्ट गरे पनि इट्स सort of ब्लू अप हैन तर इट्स बिन लाइक 5 वर्षै भइसक्यो रहेछ हेर्दा हेर्दै 2074 मा सुरु भएको इस्यु 2079 भइसक्यो रहेछ हैन रियलाइज गर्न कति चाँडो टाइम पास भएको सो खासमा चाहिँ के भएको भन्दाखेरि म I came out at the age of like 13 14 तिर भनौं न हुन्छ नि अब त्यो कमिङ आउटको पनि आफ्नै लामो कथा छ त्यतातिर पनि नजाउँ होला तर धेरै नै अब हिम्मत गरेर धेरै सङ्घर्ष गरेर I came out at the age of like 13 14 अनि 15 16 मा यो भूकम्प आएको जुन वर्ष छ 72 सालमा चाहिँ I completely came out to everyone society घर परिवारमा सबैतिर हैन अनि अब त्यसपछि एसएलसी सक्यो भन्नाले एसएलसी पछि नै I came out completely भनौं न हैन सो अब एज अ ट्रान्सजेन्डर वुमन मेरो चाहिँ एसएलसी सम्मको सबै डकुमेन्ट्सहरु मेलमा थियो के अनि +2 पढ्दाखेरि चाहिँ नि अब आफ्टर I came out मेरो चाहिँ नि अब आफ्नै जेन्डर अनुसार चाहिँ फिमेलमा सबै डकुमेन्ट्सहरु बन्यो हैन अनि त्यही भएर चाहिँ अब आइम टेलिङ दिस भेरी सर्टमा हैन त्यो बीचमा पनि धेरै कानुनी प्रक्रियाहरु भइसकेका थियो नागरिकताहरु बनाइसकेका थियो वडाहरुबाट सिफारिसहरु बनिसकेका थियो हैन स्पेशली त्यो किनभने एसएलसी र +2 को डिस्क्रिपेन्सी हुँदाखेरि एसएलसी को पनि सच्याउने प्रयासहरु गरिएको थियो त्यो धेरै प्रक्रिया भएको थियो तर छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ एसएलसी र +2 को जेन्डर मा डिस्क्रिपेन्सी भएर चाहिँ ट्रिभन युनिभर्सिटीले चाहिँ मलाई रेजिस्ट्रेसन दिन मानेन हैन तपाईको रेजिस्ट्रेसन दिन मिल्दैन भन्ने चाहिँ यो चाहिँ 2074 को कुरा हो 2074 मा चाहिँ म त्रिचन्द्र मल्टिपल क्याम्पसमा मेरो त्यो 3 इयर्स को ब्याचलर्स जसमा चाहिँ मैले लिङ्ग्विस्टिक्स र सोशियोलोजीलाई चाहिँ मेजर्स ल्याएको थिएँ ब्याचलर्स इन आर्ट त्यसमा चाहिँ मलाई रेजिस्ट्रेसन गर्न चाहिँ रिफ्युज गरेको थियो अब देयर वर अ लट अफ प्रोसेसेस दैट ह्यापन खासमा द मेन इस्यु कहाँनिर आउँछ भन्दाखेरि I tried to amend मेरो SLC को सर्टिफिकेट्सहरु हैन त्यो पहिला स्कुलको बिफोर कमिङ आउट के भन्छ as a trans person before coming out को चाहिँ सर्टिफिकेटहरु वा डकुमेन्टेसन्सहरु I tried to amend that तर त्यो के भन्छ बडीजहरुले त्यो जुन इस्यु गर्ने बडीजहरुले चाहिँ मलाई डिनाइ गर्यो के त्यसो गर्न मिल्दैन भनेर they didn't even quote a law they didn't even give a reason why भनेर National Examination Board को if you see the letter भने सच्याउन मिल्दैन मात्रै भनेको छ के तर किन कसरी हैन this is the reason why we think you should not get to amend भने त्यस्तो के खालको justification पनि थिएन के so त्यो अवस्थामा चाहिँ त्यो इस्यु चाहिँ एकदम लामै गयो भनौं न for a few years I went through the administrative process मात्रै भन्न मन्त्रालयहरु जाने संसदकोहरुमा निवेदन दिने प्रधानमन्त्रीको कार्यालयमा निवेदन दिने राष्ट्रपति कार्यालयमा निवेदन दिने हैन so I knocked each and every door possible अनि लास्ट टाइममा चाहिँ हुँदै नभएपछि 77 मा आएर चाहिँ I thought रिट पिटिसन हाल्ने भन्ने खालको कुरा चाहिँ आयो हैन अब त्यो भन्दा अगाडि चाहिँ यस्तो रिट हाल्न मिल्छ भन्ने त्यस्तो केही पनि थाहा थिएन म ल सेक्टरमा छिसकेका पनि थिएन I think this issue was one of the reason why I wanted to pursue law पनि किनभने ल पढेर अगाडि बढ्यो भने चाहिँ अलिकति advocacy पनि स्ट्रङ हुने रहेछ हामीको हैन हामी चाहेको चेन्जेसहरु ल्याउन पनि अलिकति मोर well equipped with the knowledge हुने रहेछ भन्ने चाहिँ मैले रियलाइज गरेपछि 77 मा चाहिँ मैले पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ मैले लस के भन्छ BLLB मा चाहिँ I enrolled myself अनि त्यही दौरानमा चाहिँ मैले के भन्छ किनभने यो भन्दा अगाडि पनि त सुप्रिम कोर्टको नजिरहरुले के भन्छ भन्दा आफ्नै जेन्डर आइडेन्टिटी अनुसार पाउनु पर्छ भनेर भन्छ हैन त्यसैगरी जेन्डर भनेको सेल्फ डिटरमिन हुनुपर्छ यसमा अरु व्यक्ति समाज कानुनले हस्तक्षेप गर्न पाउँदैन पनि भन्छ नजिरहरु त खतरा राम्रो नै बन्या छ यो भन्दा अगाडि तर त्यस्तो खालको के भन्छ इम्प्लिमेन्टेसन चाहिँ कहिले पनि भएन हैन अनि अर्को कुरा चाहिँ के पनि भयो भन्दा यो भन्दा अगाडिको मुद्दा
मुद्दाहरू चाहिँ सबैमा कस्तो थियो भने मेल र फिमेल बाहेक थर्ड जेन्डर अप्सन राख्ने भन्ने सम्बन्धी थियो हैन तर मेरो चाहिँ फर्स्ट मुद्दा हो जसले चाहिँ हैन ट्रान्सजेन्डर पिपलहरूले आफ्नै जेन्डर अनुसार पाउनुपर्छ म ट्रान्सजेन्डर महिला हो म आफूलाई महिला भनेर पहिचान गर्छु मैले महिला भनेर पाउनुपर्छ कोही ट्रान्सजेन्डर म्यान छ उसले आफूलाई पुरुष भनेर पहिचान गरिरहेछ भने पुरुष भनेर पाउनुपर्छ हामीलाई चाहिँ अदर्स भन्ने कुरामा चाहिँ हामी सहमत छैनौँ भन्ने प्रकारको यो चाहिँ पहिलो मुद्दा हो जुन चाहिँ सर्वोच्च अदालतमा गयो हैन तर पहिलाकै मुद्दाहरूमा पनि यो कुराहरू नउठ्दा पनि पहिलाकै अदर्सकै मुद्दाहरू भए तापनि त्यसको जुन ब्रडर नजिर छ जसमा चाहिँ त्यसले जेन्डर आइडेन्टिटीको ट्रान्सजेन्डर पिपलको बारेमा नजिर स्थापना गराएको छ त्यो मात्रै इम्प्लिमेन्ट भइदिएको भए पनि धेरै कुराहरू सजिलो हुन्थ्यो त्यही भएर चाहिँ अहिले चाहिँ मुद्दा चलिरहेछ सुप्रिम कोर्टमा हैन मेरो डिमान्ड्सहरू चाहिँ के हो भन्दाखेरि कुनै पनि ट्रान्सजेन्डर पर्सनले अब किनभने त हाम्रो त के भन्छ डकुमेन्टेसनहरू त जन्मिने बित्तिकै जन्म दर्ताबाट सुरु हुन्छ जन्मिने बित्तिकै आइ एम ट्रान्सजेन्डर प्लिज मलाई यसरी जेन्डर असाइन गरेर नहुर्काऊ हैन आई एम नट गोइङ टु मिट योर एक्सपेक्टेसन्स अबाउट माई जेन्डर भनेर त भन्दैन होला कसैले पनि प्रोबेबली हैन इभन हेटेरोसेक्सुअल पिपलहरूले सिसजेन्डर पिपलहरूले आर अल्सो नट गोना से द्याट हुन्छ नि अन्त मलाई जुन जेन्डर भन्नुहुन्छ म भोलिपर्सि गएर त्यही जेन्डर हुनेवाला छु भनेर त कसैले पनि भन्नेवाला छैन सो त्यही भएर चाहिँ हाम्रो के भन्छ वाट इज एसेन्सियल भन्दाखेरि हामीले सानैमा असाइन गरिदिएको जेन्डर हुन्छ अनि त्यो जेन्डर सँगसँगै नाम पनि किन भन्दाखेरि हाम्रो नामले पनि त कति असर पुर्याउँछ नि त होइन जेन्डरमा हाम्रो सोसाइटी नै कस्तो जेन्डर छ अब कतिपय सोसाइटीहरूमा जस्तै भनौँ न स्पेसली हिमालयन रिजनतिरको सोसाइटीमा चाहिँ तसी पेमा भन्यो भने त जेन्डर न्युट्रल खालको नाम हो होइन त्यसमा जेन्डर भन्दा झल्किँदैन तर अब भनौँ न फुलकुमारी भन्यो रे होइन त्यसरी अब के भन्छ अब आकाश भन्यो रे होइन वा सफलता भन्यो रे त्यो भने हाम्रो नामबाट पनि जेन्डर झल्किन्छ कि होइन हाम्रो सोसाइटीको रियालिटी हो नि त त्यो रियालिटी भन्दा टाढा बसेर त वी कान्ट हामी ल पनि बनाउन मिल्दैन होइन सो त्यो सोसियल रियालिटीलाई पनि एक्सेप्ट गरेर चाहिँ हामीले अब कसैको पनि नाम चाहिँ स्मारिका भनेर भन्यो रे कसैले भने अटोमेटिकली ऊ चाहिँ महिला हो भन्ने त्यसरी नै हुन्छ नि मान्छेहरूले एउटा बुझिन्छ किनभने त्यो हाम्रो सामाजिक नर्म्सहरू नै त्यस्तो रहिआएको छ त्यस्तो अवस्थामा चाहिँ हामी ट्रान्सजेन्डर व्यक्तिहरूलाई नाम परिवर्तनको पनि लको एकदम खाँचो छ त्यसै गरी द वे यु प्रेजेन्ट युर सेल्फ तस्विर भनौँ न अब ढाका टोपी लगाएको फोटो राखिदिएको छ भने त त्यसले त एउटा खालको जेन्डर इन्डिकेट गरिदिन्छ नि त होइन सो त्यो तस्विर परिवर्तन गर्न पाउनु त्यस्तो भनेको पनि जेन्डर मार्कर मात्रै होइन कि नाम र तस्विर पनि परिवर्तन गर्न पाउनु अब त्यहाँ प्रोनाउन्सको कुराहरू आउला त्यस्तो कुराहरूले पनि अब जेन्डरसँग रिलेटेड भएको भएर त्यस्तो खालको संशोधन गर्न पाउने कानुनै नेपालमा हुनुपर्छ होइन किनभने नेपालमा ट्रान्सजेन्डर व्यक्तिहरू खुल्ने वातावरण पनि छैन धेरैजना चाहिँ नि भनौँ न अर्ली 20s लेट 20s मैले त झन् 15 वर्षको उमेरमा आई ओपन अप 15 वर्षको उमेरमा त हतपत मान्छेहरू ओपन अप हुँदै हुँदैन कि अब अमेरिकन कन्टेक्सहरूमा अमेरिकाको त्यो युट्युब भिडियोजहरूमा पनि कहिले काहीँ आइरहेको हुन्छ 3-4 वर्षको बच्चाले पनि भनिदिरहेको हुन्छ होइन अब नेपालमा त्यस्तो खालको सोसियल इन्भाइरोमेन्ट चाहिँ छैन अब थाहा त हामीलाई सानैदेखि थाहा हुन्छ तैपनि नेपालमा त्यस्तो खालको इन्भाइरोमेन्ट नभइसकेपछि चाहिँ अब हामीले सानो उमेरदेखि भन्न सक्ने भन्ने अवस्था नै हुँदैन होइन यो त हामी सबै नेपाली भइसकेपछि त नेपालको सोसाइटी त हामी सबैले बुझेकै छौँ कति गाह्रो छ सानो कुरामा त कति गाह्रो गर्छ होइन भने यस्तो लाइक हुन्छ नि नेपाली सोसाइटीले त यो कुरालाई कस्तो टबुको रूपमा लिन्छ त्यही भएर चाहिँ धेरैजनालाई ओपन अप हुन गाह्रो छ र ओपन अप भइसकेपछि चाहिँ पहिला ओपन अप हुनुभन्दा अगाडिको डकुमेन्ट्सहरू जुन छ त्यो चाहिँ चेन्ज गर्न नपाउँदाखेरि चाहिँ हाम्रो एकदमै गाह्रो भइरहेको अवस्था छ सो मेरो इस्यु पनि आई थिङ्क त्यही नै हो होइन त्यो त्यही गएर ठोकिन आउँछ कि ओपन अप हुनुभन्दा अगाडिको डकुमेन्ट्सहरू चेन्ज भइदियो भने धेरै कुराहरूमा हामीलाई सजिलो हुन्छ यति हो
थ्याङ्क यू भेरी मच। यो एन्सरको लागि पनि मैले आर्टिकल्सहरू पनि पढेको थिएँ, पक्कै पनि न्युजहरू पनि मिडियाबाट आएको कुराहरू पनि देखेकै थिएँ। तर हजुरसँग चाहिँ लाइक फर्स्ट ह्यान्ड यो बारेमा हजुरबाटै सुन्न पाउँदाखेरि त्यो भनेको त अथेन्टिक इन्फर्मेसन हो भन्ने हुन्छ नि त। अब मिडियाबाटै आइसकेपछि पनि कतिपय कुराहरू त मिडियाबाटै आउँदाखेरि पनि अब जस्तो खालको मिडिया सिस्टम हाम्रो नेपालमा छ, त्यसले गर्दाखेरि होइन यो त यत्तिकै बढाइ चढाइ गरेको कुरा हो जस्तो लाग्ने चान्सेस पनि एकदमै धेरै हुने भएको भएर हजुरसँग कुरा गर्दाखेरि चाहिँ प्राइमरी इन्फर्मेसन हो, ए यो कुरा त एक्चुअल भएको रहेछ भन्ने त्यो कुरा थाहा पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो आज त्यो कुरा थाहा पाउँदाखेरि। र त्यसपछिको अर्को क्वेसन भनेको अब जुन ट्रान्स कम्युनिटीकै भनौँ अथवा एलजिबिटिक्युआई प्लस कम्युनिटीको एलाइजहरूको कुरा गरौँ। जति पनि हामीले रिसेन्ट न्युजहरूमा देखिने गरेको छ भाइलेन्सको कुराहरू, थ्रेट्सको कुराहरू, अब बाटोमै यत्तिकै हिँड्दै गर्दाखेरि पनि सर्टेन मान्छेहरूलाई चाहिँ ए यो मान्छे त फलानु कम्युनिटीको हो भनेर त्यही ग्राउन्ड्समा मात्र उनीहरूलाई चाहिँ कुटपिट गर्ने अथवा त्यस्तो खालको कुराहरू जति पनि हामीले न्युजमा सुनिने गरेको छ। सो एलजिबिटिक्युआई प्लस कम्युनिटीको एलाइजहरूले चाहिँ त्यस्तो खालको डेन्जर्सहरूलाई, त्यस्तो खालको थ्रेट्स, भाइलेन्सको जति पनि प्रोबेबिलिटी छ, हाई चान्सेसहरू छ, त्यसलाई चाहिँ हामीले कसरी एक्नोलेज गर्न सक्नुपर्छ र हामीले हाम्रो तर्फबाट चाहिँ के गर्न सकिन्छ होला भन्ने कुरा हजुरको पोइन्ट अफ भ्यूबाट चाहिँ के छ भनेर मैले अलिकति सोध्न चाहेँ। आई थिङ्क एउटा यो कुरा चाहिँ के भन्छ, यसमा चाहिँ यस्तै गर्नुपर्छ, यस्तो गर्नु, यस्तै गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ गोल्डन रुल चाहिँ हुँदैन होइन। किनभने हाम्रो सोसाइटी एकदम कम्प्लिकेटेड छ, कम्प्लेक्स छ र त्यतिकै डाइभर्स पनि छ होइन। अब म हुर्केको सोसाइटी र तपाईँ हुर्केको सोसाइटी नै फरक हुन सक्ला नेपालमै भए पनि होइन। इट्स अ भेरी डाइभर्स कन्ट्री। हाम्रो आफ्नो कन्टेक्स्ट अनुसार चाहिँ हामीलाई मलाई हुने कुरा तपाईँ के भन्छ तपाईँको सोसाइटीमा लागु नहुन सक्ला वा अर्को फल्नाको सोसाइटीमा लागु हुन नसक्ला। सो मेरो विचारमा चाहिँ पहिला सुरु चाहिँ के गर्न सकिन्छ भन्दा यो बारेमा आफूलाई एजुकेट गर्नु नै पहिलो स्टेप हो। किनभने सबैजनालाई थाहा हुँदैन। म आफैलाई त थाहा थिएन, अब अरूको कुरा त के गर्ने होइन। हामी आफै एलजिबिटिआई पिपलहरूलाई पनि त एलजिबिटिआई भनेको कहाँ थाहा थियो र पहिला। अब अहिले पो इन्टरनेटको जमाना छ होइन, टेक्नोलोजी छ सबैतिर, हात हातमा फोन छ, घर घरमा वाइफाई छ। त्यही भएर हामी धेरै कुराहरूमा एक्सेस गर्न सक्छौँ नि त होइन। म जब ओपन अप हुने टाइममा थियो, when it was almost 10 years ago होइन। I'm 23 now, when I was 13 years old भनेपछि 10 वर्ष त मजाले भइसक्यो। 10 वर्ष अगाडि त यस्तो खालको कन्टेक्स्ट चाहिँ थिएन। वाइफाई भन्ने हुँदैन थियो, आता स्मार्टफोन भन्ने हुँदैन थियो, हामी साइबरमा गएर कम्प्युटर चलाउन जान्थ्यौँ होइन। सो त्यसलाई एक्सेस एकदम लिमिटेड थियो कि किताबहरूमा यस्तो बारेमा केही पढाइ हुँदैन थियो होइन। अब किताबै खोज्नु पर्यो भने पनि कहाँ गएर खोज्न जाने भन्ने केही पनि थाहा थिएन। टिभीहरूमा यसको बारेमा आउँदैन थियो, पत्रिकाहरूमा यसको बारेमा आउँदैन थियो। अहिले पो मान्छेहरू पत्रिका भन्दा पनि के भन्छ अनलाइन न्युजहरू बेसी पढ्न थाल्छन्। त्यसलाईमा त अब यस्तो पत्रिकाहरू, म्यागजिन्सहरू त्यस्तो कुराहरूमा पनि कहीँ पनि यसको बारेमा मेन्सन थिएन कतै पनि। त्यही भएर चाहिँ के भयो भन्दाखेरि अब एक्सेस नहुँदाखेरि हामी आफैलाई पनि धेरै, म आफैले ट्रान्सजेन्डर भन्ने वर्ड सुनेकै म 13 वर्ष एज क्लासमा पढ्दै गर्दाखेरि होइन। त्यो पनि समाचारमा सन्तोष पन्तको छोरीको बारेमा न्युजमा आएको बेलामा त्यो बेला फर्स्ट टाइम ट्रान्सजेन्डर भन्ने वर्ड सुने। अनि त्यसपछि साइबरमा गएर गुगल गर्न थाले यो के हो भनेर होइन। सो त्यस्तो अवस्थामा चाहिँ पहिला सुरु चाहिँ आफूलाई नै एजुकेट गर्ने। एकैचोटि सबै कुराहरू सिकिँदैन कि, एकैचोटि सबै कुराहरू सिकिँदैन, सिक्नु जरुरी पनि छैन। कुनै पनि कुरा एकैचोटि झट्टै सिकिने कुरा पनि होइन, तर सिक्ने चाह चाहिँ राख्नु पर्यो। अब अहिले त झन् रिसोर्सेसहरूको एम्पल एभाइलेबिलिटी छ। सो एउटा एजुकेटेड युथहरूले चाहिँ हुन्छ नि आफूले चाहिँ अब चाहेर चाहिँ त्यो खुताल्दै चाहिँ सिक्न थाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जति सिक्दै गयो त्यति नै अब राम्रो के भन्छ यु बिकम मोर नलेजफुल अबाउट दिस। अब सिक्दै गर्दाखेरि चाहिँ अब के भन्छ अर्को पनि कस्तो भन्दाखेरि
हाम्रो भोइसेसहरूलाई एम्प्लिफाई गर्न चाहिँ एलाइजहरूले मद्दत गर्न सक्छ त्यो भन्दैमा हाम्रो बिहाफबाट बोलिदिनु पर्छ भन्ने चाहिँ होइन है म चाहिँ फेरि हाम्रो बिहाफमा बोल्ने कुरामा चाहिँ एकदम म त्यसको अगेन्स्टमा छु हामी आफ्नो बारेमा आफै नै बोल्न सक्षम छौँ होइन हामी आफ्नो कुरा राख्न पनि आफै सक्षम छौँ तर के हो भन्दाखेरि हाम्रो जुन भोइसेसहरू छ त्यसले चाहिँ एम्प्लिफाई गरिदिनमा चाहिँ एलाइजहरूले हेल्प गर्न सक्छ किन भन्दाखेरि ट्रान्सजेन्डर पिपलहरूको कुरा सुन्ने मान्छेहरू भने एकदम कमै छन् कि होइन र प्राय हामीले राखेको कुराहरूलाई चाहिँ धेरै छिटै डिसमिस पनि गरिदिन्छ कि मान्छेहरूले चाहिँ एकदम छिटै डिसमिस गरिदिन्छ जसको कारणले चाहिँ एलाइजहरूले चाहिँ अब स्पेसली पहुँच भएको व्यक्तिहरूले चाहिँ एउटा हिसाबबाट त्यो भोइसेसहरूलाई एम्प्लिफाई गरिदिनमा मद्दत गरिदिन सक्छ र एउटा लर्निङ प्रोसेस हो यसमा यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ भन्ने चाहिँ छैन एउटा सिक्दै जाने प्रक्रिया हो र आफ्नो कन्टेक्स्ट अनुसार चाहिँ जुन चाहिँ आफूलाई ठिक लाग्छ जस्तो खालको प्रक्रियाहरू जस्तो खालको अभ्यासहरू चाहिँ आफूलाई ठिक लाग्छ त्यो नै कुरा अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ ओके सो हजुरले भन्नुभयो अब यसमा पनि सोसाइटीको डाइभर्सिटीको कुरा पनि आयो होइन अब हो त्यो पक्कै पनि किनभने मान्छे अनुसार कम्युनिटी अनुसार सबै कुरा फरक हुन्छ भन्ने कुराकै ग्राउन्डमा रहेर हामीले यो सबै डिस्कसन्सहरू पनि त्यही आधारमा नै गर्दैछौँ तर कहिलेकाहीँ सर्टेन कुराहरू आफूले भन्न खोजेको एकसरी हुँदाखेरि र हजुरले भन्नुभयो जबसम्म आफूसँग एजुकेसन हुँदैन जबसम्म आफू त्यो कुराको बारेमा अवेर भइदैन तबसम्म चाहिँ अलिकति आफूले केही न केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने कुरामा अलिकति कमी कमजोरी नै रहन्छ होला पक्कै पनि किनभने अब कहिलेकाहीँ सर्टेन टर्मिनोलोजिजहरू नै तलमाथि भइदिँदाखेरि पनि त्यसले त धेरै ठुलो फरक पार्छ नि त किनभने अर्थ नै फरक हुन्छ र त्यसलाई चाहिँ हामीले कसरी प्रयोग गरिन्छ भन्ने कुरामा पनि फरक हुन्छ र त्यसमा चाहिँ अभियसली एजुकेसन बिना चाहिँ र आफू अवेर सेल्फ अवेर नभइकन चाहिँ आफूले एलाइको रूपमा काम गर्न सक्छु भनेर भन्नु भनेको चाहिँ अलिकति इम्पोसिबल जस्तो कुरा नै पनि हुन्छ सो अब यसपछि मुभिङ फरवर्ड टु अर्को कुरा राइट्स को कुरा हामीले अब अहिलेसम्म राइट्सकै कुरा भइरहेको छ अघि नै आउँदाखेरि पनि एजुकेसनसँग रिलेटेड कुरा भयो सेल्फ डिटर्मिनेसनसँग रिलेटेड कुराहरू भयो सो अहिले आएर नेपालको सिचुएसन हेर्नु पर्दाखेरि र अब प्याट्रिआर्की बेस्ड सोसाइटी भइसकेपछि इन अ वे हाम्रो प्रपर्टीसँग रिलेटेड कुराहरू अनरसिपसँग रिलेटेड कुराहरू भनेको जहिले पनि पहिल्यैदेखिबाट अहिलेसम्म पनि डिबेटेबल छ जति पनि यो हाम्रो 50s तिरको टाइम भनेको 2050s पछितिर चाहिँ जति पनि जेन्डर जस्टिससँग रिलेटेड सुप्रिम कोर्टको चाहिँ हियरिङ भर्डिक्ट्सहरू आयो प्रपर्टीसँगै रिलेटेड कुराहरूमा अथवा ओनरसिपसँग रिलेटेड कुराहरूमा त्यसमा चाहिँ मेल र फिमेलवाला कुरामा पनि एकदमै धेरै कुराहरू छ र अहिले पनि 2074 पछि पनि सिभिल कोड आइसकेपछि देयर आर सर्टेन थिङ्स जसमा चाहिँ सिभिल कोड अझै पनि साइलेन्ट छ कि जस्तो देखिन्छ सो यत्रो धेरै इस्यु चलिराख्दाखेरि चाहिँ प्रपर्टी राइट्स अनि ओनरसिपसँग रिलेटेड कुराहरूमा चाहिँ LGBTQIA+ कम्युनिटीको मान्छेहरू र त्यसमा पनि मेजर फोकस चाहिँ हाम्रो ट्रान्स कम्युनिटीको मान्छेलाई हेर्नु पर्दाखेरि चाहिँ अहिले भएको कुराहरूले चाहिँ के कस्तो कमी कमजोरीहरू देखाउन सक्छ जस्तो हजुरलाई लाग्छ र के कस्तो चाहिँ भइदियो भने राम्रो हुन्छ जस्तो चाहिँ हजुरलाई लाग्छ यसमा अब यो सिभिल कोडहरूको कुरा गर्दाखेरि चाहिँ प्रपर्टी राइट्सहरूसँग रिलेट भएर कुरा गर्दाखेरि चाहिँ ट्रान्स पिपलहरूलाई लिगल्ली नै एक्सक्लुड गरेको अवस्था चाहिँ छैन होइन स्पेसली अब किनभने हाम्रो जेन्डर के भन्छ कोडमा चाहिँ के भन्छ लजहरूमा एकदम जेन्डर्ड खालको ल्याङ्ग्वेजहरू छ स्पेसली फ्यामिली रिलेटेड लजहरू एकदमै जेन्डर्ड खालको ल्याङ्ग्वेज छ होइन त्यसले गर्दाखेरि चाहिँ ट्रान्स पिपलहरूलाई भन्दा नन बाइनरी पिपलहरू चाहिँ लिगल्ली एक्सक्लुड हुने सम्भावना चाहिँ लिगल्ली एक्सक्लुड भएकै छ भनौँ न सम्भावना भन्दा पनि लिगल्ली एक्सक्लुडै भएको छ जस्तै अब धर्मपुत्र धर्मपुत्री राख्न पाउने भन्ने खालको होइन जस्तै उसको छोरा उसको छोरी उसको काका काकी त्यस्तो खालको ल्याङ्ग्वेज छ नि त त्यो एकदम जेन्डर बाइनरी ल्याङ्ग्वेज भएर चाहिँ जसले चाहिँ आफूलाई मेल र फिमेलको भन्दा बियोन्ड पहिचान गर्नुहुन्छ नन बाइनरी पिपलहरूको लागि चाहिँ एक्सक्लुजनरी छ यो सिभिल कोड होइन त्यही भएर चाहिँ के भन्छ एक्सक्युज मी के भन्छ सो यो एक्सक्लुजनरी छ तर अहिलेसम्म यस्तो केसेसहरू पनि परेको छैन जहाँ चाहिँ अब
के भन्छ नन बाइनरी पिपलहरूलाई रिजेक्ट गरेर के भन्छ सम्पत्ति दिनबाट भन्ने खालको केसहरू पनि पढ्न त परेको छैन अहिलेसम्म तर मेरो विचारमा कहाँनिर आउँछ भन्दाखेरि नन बाइनरी भन्ने नागरिकता नै छैन नि त नेपालमा अहिलेको अवस्थामा होइन सो त्यो भएर पनि नभएको होला र अहिले जुन अदर्स भन्ने नागरिकता दिइरहेको छ त्यो अदर्स भन्ने नागरिकता पाउने मान्छेहरूले सम्पत्तिको कुरामा कस्तो भइरहेको छ भन्ने हामीसँग क्लियर खालको डेटा पनि छैन होइन वा क्लियर खालको हामीसँग इन्फर्मेसन चाहिँ छैन अब अदर्स भन्ने नागरिकता नै कतिजनाको छ भन्ने पनि हामीसँग केही आइडिया नै छैन त्यसको बारेमा सो त्यसमा भन्न चाहिँ अलिकति अप्ठ्यारो होला तर ल मात्रै पढ्यो भने चाहिँ के भन्छ ल मात्रै पढ्यो भने चाहिँ नि त्यसले एक्सक्लुड गरेकै छ भन्ने चाहिँ बुझिन्छ अब त्यसको के भन्छ प्र्याक्टिकल इम्प्लिकेसन्सहरूको बारेमा त बुझ्न अझै पनि गाह्रो छ तर त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले सबैलाई समेट्नको लागि चाहिँ लजहरूमै आमेन गरेर चाहिँ किन त धर्मपुत्र राख्न पाउने भनेर भन्नु पर्यो धर्म सन्तान राख्न पाउने भनेर त सकिहाल्यो नि होइन जुनसुकै जेन्डरको के भन्छ चाइल्डलाई अडप्ट गर्न पाउने भन्ने हुन्छ उसको सन्तानले पाउँछ भन्ने कुरा हुन सक्ला उसको अभिभावक भनेर त्यस्तो जेन्डर न्युट्रल अप्सन्सहरू छन् सो त्यस्तो खालको शब्दहरूले रिप्लेस गर्दाखेरि पनि आई थिङ्क धेरै कुराहरूमा इन्क्लुजन हुन्छ नन बाइनरी पिपलहरूको लागि पनि अब ट्रान्स पिपलहरूको लागि चाहिँ लिगल एक्सक्लुजन भन्दा पनि सोसियल एक्सक्लुजन चाहिँ समस्या हो होइन लिगल एक्सक्लुजन चाहिँ किन हुँदैन भन्दाखेरि अब हामी चाहिँ जेन्डर बाइनरीमै आइडेन्टिफाई गर्ने भएर ट्रान्स वुमेनहरूले अब वुमेनमै ट्रान्स मेनहरूले मेनमै आइडेन्टिफाई गर्ने भएर चाहिँ त्यो लजले चाहिँ समेटेको छ तर कस्तो भन्दाखेरि अब आफ्नो जेन्डर अनुसार नागरिकता नपाएसम्म फेरि त्यहाँनिर चाहिँ अर्को खालको समस्या उत्पन्न हुन सक्ने चान्सेसहरू छ भने सोसियल एक्सक्लुजन अब नदिने होइन प्यारेन्ट्सहरूले नै अब यो यस्तो खालको भयो अब यसलाई सम्पत्ति दिनु हुँदैन भनेर त्यस्तो खालको सोसियली एक्सक्लुड गर्ने खालको अवस्था पनि छ र के भन्छ धेरैजना ट्रान्स पिपलहरू चाहिँ अब आफ्नो लाइफ बाँच्न नपाएर आफ्नो घर परिवारसँग चाहिँ आफूले चाहेको जस्तो जेन्डरमा चाहिँ बाँच्न नपाएको कारणले चाहिँ घर छोडेर जानुभएको धेरैजनाहरू छन् होइन सो घर छोडेर गइसकेपछि अब सम्पत्तिमा कसरी दाबी गर्ने होइन अब धेरैजना त पढे लेखेको पनि हुँदैन अनि धेरैजना चाहिँ ड्रप आउट हुन्छ अनि धेरै यो लको नलेज पनि हुँदैन धेरैजनालाई अनि त्यही भएर आफ्नो अब सम्पत्ति छ आफ्नो अब दाबी गर्ने कसरी भन्ने खालको अवस्थामा पनि छन् धेरैजना सो यस्तै खालको समस्याहरू छन् ओके थ्याङ्क यू भेरी मच रुक्साना आजको यो सेसन पक्कै पनि एकदमै धेरै इन्फर्मेटिभ थियो होइन अब लास्टमा आएर इफ देयर इज एनिथिङ इफ यु वान्ट टु एड यो कुरा चाहिँ मलाई अलिकति एड गर्नु मन थियो अथवा यो कुराको बारेमा चाहिँ कुनै पनि क्वेसन आएन भन्ने जस्तो छ भने प्लिज यु क्यान डु इट यदि त्यस्तो केही छ भने त्यस्तो त केही पनि छैन आई थिङ्क तपाईँले चाहने इन्फर्मेसन तपाईँलाई चाहेको इन्फर्मेसन तपाईँले मलाई सोध्नु नै भयो होला होइन र मैले पनि अब कति कुराहरू एड्रेस गर्न सकेँ कति कुराहरू एड्रेस गर्न सकेन यो छोटो समयमा अब कसैले चाहिँ एलजिबिटिआई राइट्सको बारेमा कुनै पनि खालको प्रश्न जिज्ञासाहरू छन् भने होइन स्पेसली अब म आफै पनि यो लिटिगेसनको क्षेत्रमा काम गर्दैछु र अवेरनेस मेटेरियल्सहरू टुल किट्सहरू अब नेपालको डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरूमा यही इयर चाहिँ वी आर प्लानिङ टु एक्सपान्ड हुन्छ नि 7 पहिला चाहिँ हाम्रो नेपाल भाषामा धेरै काम हुन्थ्यो भने अब नेपालको 7वटा ल्याङ्ग्वेजेसहरूमा चाहिँ निकाल्ने भन्ने खालको हामीसँग एउटा गोल राखेका छौँ हामीले यो वर्षको लागि सो रिसोर्सेसहरू चाहिएमा चाहिँ मलाई निर्धक्क भएर मेसेज गर्न सक्नुहुन्छ इमेल गर्न सक्नुहुन्छ तर त्यो मेसेज गर्दा हाई खाना खानु भयो त्यसरी मेसेज गर्नुभयो भने चाहिँ रिप्लाई पाउनुहुन्न यो को हु इज दिस क्रिपी पर्सन भनेर म सोध्छु होला होइन तर मलाई चाहिँ यस्तो यस्तो थियो मलाई यस्तो यस्तो छ भनेर चाहिँ सोध्नु ठ्याक्क कुरा सोध्नु भयो भने चाहिँ अवश्य पनि मेरो रिप्लाई पाउनुहुन्छ ल त्यति नै हो धन्यवाद ओके थ्याङ्क यू भेरी मच मैले अघि नै पनि थ्याङ्क यू भनिसकेँ र एकदमै छोटो टाइममा भयो लास्ट विक मात्र हाम्रो कुरा भएको थियो र इन्फर्मली टेक्स्ट मेसेजेसबाटै कुरा हुँदै गर्दाखेरि पनि तपाईँले चाहिँ आफ्नो टाइम त्यही माथि अहिले चाहिँ अब फेस्टिभ सिजन यताउति पनि चलिरहेको छ यस्तो टाइममा पनि हजुरले चाहिँ अलिकति आफ्नो टाइम निकालेर हाम्रो लागि दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद अब भनेको हामी चाहिँ यो इन्टरभ्यूलाई यही नै एन्ड गरेर फर्मली एन्ड गर्नतर्फ लाग्दैछौँ अब हजुरलाई दसैँको त्यसपछि अब नेपाल वर्ष हाम्रो नयाँ पनि आउँदैछ त्यसपछि दीपावली तिहार छठ पर्व सबै कुराको चाहिँ एकैचोटि धेरै धेरै शुभकामना दिँदै
आजको कुरालाई चाहिँ म यही एन्ड गर्न चाहन्छु। धन्यवाद।